नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। गत मङ्सिर 23 को मन्त्री परिषद बैठकको यति कम्पनीलाई गोकर्ण रिसोर्ट लिजमा दिएको पहिलो समय सीमाको म्याद सकिन 6 वर्ष बाँकी हुँदै 25 वर्षका लागि पुनः जिम्मा दिएको थियो, जसको विरोध भइरहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने यति समूहलाई दिएको जग्गाको प्रक्रिया कानुनसम्मत भएको दावी गर्नुभएको छ र पूर्ववर्ती सरकारले गरेको कानुन विपरीत कामलाई आफूले मिलाएको समेत दावी गर्नुभएको छ। उता नेपाली कङ्ग्रेसको विवाद सतहमा आएको छ। 14 महाधिवेशनको म्याद घोषणा भएसँगै सस्ता पनि इतर समूह छुट्टै भेलामा जुटेको छ भने निर्णय नमान्ने चेतावनी समेत दिएका छन्। यी बाहेक हामीसँग पोखरा प्रिमियर लिगको दोस्रो संस्करणको उपाधि चितवनले जितेको र अन्तर्राष्ट्रिय न्युज पनि छन्। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स। नेपाल ट्रस्टको जग्गा यति समूहलाई लिजमा दिने निर्णय कानुनसम्मत भएको, प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, ट्रस्टको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता। कङ्ग्रेसको विवाद सतहमा, संस्थापन र इतर समूहको छुट्टा छुट्टै भेला, असन्तुष्ट पक्ष भन्छ केन्द्रीय समिति बैठकको निर्णय मान्दैनौ। वैधानिक हैसियत के हुन्छ? यो एउटा संकट, पार्टी संकटमा पर्छ कि पर्दैन? लोड सेटिङ नभए पनि बेला बखत बत्ती जाँदा सर्वसाधारण हैरान, विद्युत प्राधिकरण भन्छ संरचना सुधारका कारण आपूर्तिमा समस्या। थप लाइनहरू चाहिँ जोड्नको लागि पनि त चाहिँ समय समयमा सटडाउन लिएर हामीहरूले कामहरू गर्नु परिरहेको हुन्छ। मुगुको छायानाथ रारा नगरपालिका भित्रैको विद्यालयमा छैन भवन, कक्षा 3 सम्मका बालबालिका चिसो भुइँमा पढ्न बाध्य। टोयलेटको व्यवस्था पनि छैन, पानीको व्यवस्था पनि छैन, अनि नास्ताको व्यवस्था पनि छैन, अनि छापिया छैन, घेरबार छैन। र पोखरा प्रिमियर लिग दोस्रो संस्करणको उपाधि चितवनलाई विराटनगर 32 रनले पराजित। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल ट्रस्टको जग्गा लिजमा यति समूहलाई दिने निर्णयको बचाउ गर्नुभएको छ। आज बालुवाचारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले विगतमा हचुवामा दिएको जमिन अहिले मापदण्ड बनाएर दिइएको दावी गर्दै सरकारले कुनै कानुन विपरीतको काम नगरेको दावी गर्नुभएको हो। उहाँले स्रोत साधन भएकाले मिडियामा लगानी गरेर त्यसमार्फत सरकारमाथि हमला गर्न खोजेको भन्दै पूर्ववर्ती सरकारले गरेका गलत निर्णयलाई सच्याएको बताउनुभयो। जग्गा लिजमा दिएकालाई रिसोर्ट निर्माण गर्न नै समय लाग्ने हुँदा केही छिटो दिएको उहाँको तर्क थियो। गोकर्ण रिसोर्ट लिज अफ दि थपियो, यसरी थपियो जसरी पहिल्यै थपिएको थियो। पहिले हचुवाका भरमा मूल्य राख्ने, हचुवाका भरमा लिज, कति लिज भन्दा हचुवाका भरमा। यद्यपि कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल ट्रस्टको सम्पत्ति लिजमा दिएको बारे छानबिन गर्ने प्रतिबद्धता गर्नुभएको छ। सरकारले गोकर्णस्थित गोकर्ण फरेस्ट रिसोर्ट 3,971 रोपनी 3 दाममध्ये 2,971 रोपनी 6 आना 3 पैसा 1 दाम एलएम सुभीर ब्रदर्स नेपाल प्राली र यति होल्डिङ्स कम्पनी प्रालीलाई 30 वर्षका लागि लिजमा दिएको छ। गत मङ्सिर 23 को मन्त्री परिषद बैठकको निर्णयले पुरानो लिज अवधि सकिने 15 अगस्त 2025 25 वर्ष नयाँ लिज रकम कायम हुने गरी अवधि थप गरेको थियो। केही दिन अघि नेकपाको स्थायी कमिटीको बैठकमा स्थायी कमिटी सदस्य भीम रावलले नेकपा र राजपा बीच भएको सहमतिलाई लिएर विरोध गर्नुभएको थियो, त्यो पनि कविताको शैलीमा। तर विरोध शैली प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन परेन। आज उहाँले नेतृत्वलाई विरोध गर्न पार्टीमा नयाँ नयाँ कवि जन्मिएको भन्दै रावलप्रति व्यङ्ग्य गर्नुभयो। पार्टीको सफलतामा बोल्न नसक्ने नेताहरू विरोधमा मात्रै बोलेको भन्दै कुण्ठा मात्रै बोकेर पार्टीमा बस्दा कसैको भलो नहुने उहाँको भनाइ थियो। पार्टीको सरकारले राम्रो काम गर्दा पनि बोल्न सक्नुपर्ने प्रधानमन्त्रीको सुझाव थियो। प्रधानमन्त्री ओलीको रावल लक्षित व्यङ्ग्यात्मक अभिव्यक्ति आजको बाइट अफ द डेमा। एक थरीको रोई कराई लम्सन भयो, बालुवा टारबाट धुवाको कालो मुस्लो निस्कियो,
दुईटा सिट सित्तै थपियो पार्टीमा बर्बाद अचम्मका कविता कविहरू पनि नयाँ नयाँ हामी निरन्तर न्युजमा छौँ। केन्द्रीय समिति बैठकले चौधौँ महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेपछि कङ्ग्रेसभित्रको विवाद चर्किएको छ। संस्थापन पक्षले पेल्ने नीति लिएको संस्थापन इतर समूहले आरोप लगाएको छ भने बैठक बहिष्कार गरेर पार्टीलाई सङ्कटतर्फ धकेल्न खोजेको संस्थापनको आरोप छ। एक रिपोर्ट। संस्थापन इतरको नेतृत्व गरिरहेका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले मङ्सिर 26 गतेदेखि जारी केन्द्रीय समिति बैठक बहिष्कार गरेको थियो। पार्टीको माथिल्लो तहदेखि प्रदेश, क्षेत्र, जिल्ला तथा गाउँ तहसम्म 40% हाराहारीमा आफू पक्षकाले पाउनुपर्ने पौडेल पक्षको माग थियो। पौडेल समूहलाई 40% दिन तयार भएका सभापति देउवाले पछिल्लो अवस्थामा पौडेलसँग निकट बन्दै गएको पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहले समेत आवश्यक भाग छुट्याउन माग गर्न थालेपछि देउवा रुष्ट बने। मङ्सिर 26 जारी केन्द्रीय समिति बैठकमा भागभण्डाको विषय नमिल्दा पौडेल तथा सिटौला समूहले बैठक बहिष्कार गरिरहे। सभापति देउवाले भागभण्डा मिलाउन भन्दै मङ्सिर 29 पुस 1 4 र 10 बोलाएको बैठक पनि स्थगित गरेका थिए। यो बिचमा पौडेल समूहलाई मिलाउन देउवाले पटक पटक प्रयास गरेका थिए, तर पनि पौडेल समूह आफ्नो अडानमा कायम रहेपछि संस्थापन पक्षले बहुमतको आधारमा निर्णय गरेर अगाडि बढ्न सभापति देउवालाई दबाब दिइरह्यो। के कुरामा चित्त नबुझेको हो त्यो कुरा त मिटिङमा आएर भन्नु पर्यो। एउटा कहीँ एउटा घरमा जम्मा भएर बस्ने, यो कुरा भए आउँछु यो कुरा भए आउन्न भनेर त भन्न भएन नि। यो त बच्चाको खेल जस्तो भयो कि, यो बच्चाले के अरे आमालाई भन्छ अथवा बुवालाई भन्छ त्यो तारा मलाई खसालिदेऊ भन्छ नि। अब त्यो के अरे सम्भवै नभएको कुराहरू भनेर त भएन नि, सम्भव भएको कुराहरू भन्ने हो। र के अरे मलाई लाग्छ सभापति लचिलो हुन खोजेकै हो, नभएको होइन, धेरै प्रयत्न गरेको। यता संस्थापन इतर समूहले भने आफूहरूको बहिष्कारका बीच बहुमतले निर्णय गरेको भन्दै असन्तुष्टि राखेको छ। उनीहरूले विधानको उल्लङ्घन गरेको समेत आरोप लगाएका छन्। सबै सकेर चाहिँ नि अधिवेशनको अन्तिम पल्लो छेउमा लगेर चाहिँ जो अधिवेशनको डेट डिक्लेयर गरियो त्यसले गर्दाखेरिमा खण्ड खाद्य परेर केही दिन ढिला भयो भने पार्टीको विधान के हुन्छ, पार्टीको वैधानिक हैसियत के हुन्छ, यो एउटा सङ्कट पार्टी सङ्कटमा पर्छ कि पर्दैन, पार्टीलाई यो सङ्कटमा पार्ने एउटा निर्णय त्यहीँ सँगसँगै भएको छ। पौडेल समूहको बहिष्कारका बीच पुस 11 बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकले 14 महाधिवेशन 2077 फागुनमा गर्ने, विभाग थप गर्ने लगायत निर्णयहरू गरेको छ। यो निर्णयपछि संस्थापन इतर पक्षले महामन्त्री ससाङ कोइरालाको निवासमा छुट्टै भेला समेत गर्यो। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ। अमेरिकी दूतावासले एमसिसी परियोजना इन्डो पेसिफिक स्ट्रेटेजीको एक अङ्ग भएको जनाएको छ। सरकारले एमसिसी र इन्डो पेसिफिक रणनीतिले फरक भएको दावी गरिरहँदा दूतावासले अमेरिकी सबै कार्यक्रम यही स्ट्रेटेजी अन्तर्गत सञ्चालन भइरहेको जनाएको छ। सार्वभौमिकता, स्वतन्त्रता, खुल्लापन र सुरक्षाको सिद्धान्त उल्लङ्घन गर्ने जुनसुकै देश विरुद्ध संरक्षण संयन्त्र निर्माण गर्ने उद्देश्यले इन्डो पेसिफिक रणनीतिको रहेको पनि बुझिएको छ। एमसिसी नेपालकै अनुरोधमा सुरु भएको र संसदबाट सम्झौता अनुमोदन गर्ने शर्त नेपालका लागि मात्रै नभएको दूतावासले जनाएको छ। सन् 2002 सुरुवात गरिएको एमसिसी सबै महादेशमा गरी 50 राष्ट्रमा लागू भइरहेको दूतावासले जनाएको छ। सबै देशमा एमसिसी सम्झौता संसदबाट अनुमोदन हुनैपर्ने भएकाले नेपालका लागि मात्रै राखिएको विशेष शर्त नभएको समेत दूतावासले प्रष्ट पारेको छ। 400 केभी क्षमताको 300 किमी लामो प्रसारण लाइन बनाएर जलविद्युतलाई सुलभ र सहज बनाउने अनि हालसम्मकै नयाँ प्रविधि प्रयोग गरेर 305 किमी सडकको आवधिक मर्मत गर्ने भनेर नेपालले एमसिसीसँग सम्झौता गरेको हो। इन्डो पेसिफिक स्ट्राटेजी नामको नयाँ नीति भने ट्रम्प प्रशासनले गत वर्ष मात्रै सार्वजनिक गरेको थियो। लोड सेडिङ अन्त्यका घोषणा गरेको 3 बितिसक्यो छ, तर हिजोबाट पुनः बत्ती जान थालेको छ। तर लोड सेडिङ जसरी भने
होइन। झ्याप झ्याप बत्ती जाने आउने समस्या देखिएको छ। बिजुली आउने जाने समस्याले धेरैको दैनिक प्रभावित हुने गरेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्ति कम नभई संरचनागत सुधार गर्दा केही समस्या आइपरेको बताएको छ। एक रिपोर्ट। चिसो बढेसँगै विद्युतको माग पनि बढेको छ। हिउँदको समय भएकाले वर्षायाममा भन्दा विद्युत उत्पादन पनि कम छ। नेपाल विद्युत प्राधिकरणका अनुसार बिहान र साँझको समय पिक आवरमा 1250 मेगावटसम्म विद्युतको माग भइरहेको छ। तर हिजोआज दैनिक आन्तरिक उत्पादन 836 मेगावट छ भने 400 मेगावट बिजुली भारतबाट आयात गरी आपूर्ति व्यवस्थापन गरिरहेको छ। बढी खपत हुने तर उत्पादन कम हुने सिजन भए पनि माग अनुसार आपूर्ति व्यवस्थापन भइरहेको प्राधिकरणले जनाएको छ। अहिले बेलुका समयमा पुरानो ट्रान्सफर्मर तथा सब स्टेसनहरूमा विद्युतको बढी भारले विद्युत आपूर्तिमा समस्या देखिएको प्राधिकरणको भनाइ छ। प्राधिकरणले ट्रान्सफर्मर पोल र तार फेर्ने तथा अन्य संरचना सुधारमा धमाधम काम भइरहेकाले दिउँसो विद्युत आपूर्तिमा समस्या आएको बताएको छ। अहिले यहाँहरूले विभिन्न ठाउँमा चाहिँ मलाई सोध्नु पनि हुन्छ, बत्ती गइरहेको छ, यस्तो छ भनेर। त्यसको लागि पनि त हामीहरूले संरचनामा थप गर्नको लागि यो चाहिँ ट्रान्सफर्मरहरू थप गर्नको लागि, लाइन सुधारहरू गर्नको लागि, थप लाइनहरू चाहिँ जोड्नको लागि पनि त चाहिँ समय समयमा सटडाउन लिएर हामीहरूले कामहरू गर्नु परिरहेको हुन्छ। हामी अहिले वितरण प्रणाली सुदृढीकरणको ठुलो योजनामा हामी कार्यक्रममा अभियान जसरी चाहिँ हामी लागिरहेको अवस्था छ। नेपाल विद्युत प्राधिकरणका अनुसार उपत्यका लगायत विभिन्न ठाउँमा 1000 भन्दा बढी नयाँ ट्रान्सफर्मर फेरिसकेको छ। विशेष गरी बिदाको दिन दिउँसो विद्युत कम माग हुँदाको बखत संरचनाहरूको सुधार गरेको प्राधिकरणले जनाएको छ। माग अनुसार लोड धान्न सक्ने गरी यो आर्थिक वर्षमा 7000 ट्रान्सफर्मर स्तरोन्नति गर्ने लक्ष्य प्राधिकरणको छ। क्यामेरामा गोपाल पगनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। हामीसँग न्यूजहरू अझै बाँकी छन्, अहिले लाइव ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। मुगु जिल्ला आफैमा पर्यटकको आकर्षण बन्न सक्छ। हिमाली जिल्ला मुगुका धेरै स्थान पर्यटकका लागि महत्त्वपूर्ण स्थान मानिन्छ। राराताल मात्र होइन, प्राकृतिक रूपमा सुन्दर क्षेत्रहरू धेरै छन्। तर कतिपय स्थान गुमनाम छन्, त्यसमध्ये तातोपानी गुफा पनि एक हो। एक रिपोर्ट। मुगु जिल्लाको सोरु गाउँपालिका वडा नम्बर 6 रहेको तातोपानी गुफा ओझेलमा परेको छ। भ्रमण वर्ष नजिकै जाँदा यहाँको प्रचार प्रसार हुन सकेको छैन। लाखौँ बजेट छुट्याइए पनि व्यवस्थित बनाउन कुनै प्रयास नभएको भन्दै स्थानीयले गुनासो गरेका छन्। पहिलेदेखि अब सबै नआउने या नुहाउने, हामी पनि अब गमगढीदेखि यहाँ नुहाउन आयौँ। अब धेरै तातो छ पानी पनि। अब पहिले भन्दा पनि अहिले चाहिँ अलिअलि दुईवटा धारा बनाएर छ। अब अगाडि अब प्रदेश सरकारले पनि कहाँ बजेट हाल्यो भन्ने कुरा पनि थियो। त्यो बजेटले गर्दा पनि अब धारा त्यति व्यवस्थित नभएको देखियो। यहाँ आएपछि त्यति राम्रो रहेनछ। अब संरक्षणको अभाव छ, यहाँ अब संरक्षण गर्न आवश्यक छ यहाँका स्थानीय सरकारले। विशेष गरी यस गुफाभित्र पौष पूर्णिमाका दिन मेला लाग्ने गर्छ। स्थानीय कला संस्कृति झल्कने गरी मेलामा रातभर देउडा गाउने र तातो पानीमा नुहाउने गरिन्छ। यहाँ नुहाए बाथ रोग, पेट दुख्ने लगायतका रोगहरू निको हुने विश्वास रहेको छ। यसलाई व्यवस्थित र प्रचार प्रसार गर्न नसक्दा गुमनाम जस्तै बनेको छ। आन्तरिक पर्यटकका साथै विदेशी पर्यटकलाई पनि आकर्षण गर्न सङ्घदेखि प्रदेश सरकारसम्म सक्रिय हुनुपर्ने कतिपयले बताउने गरेका छन्। पौष पूर्णिमाका दिन मात्र यस गुफाभित्र मेला लाग्ने भए पनि अन्य समय गुफा गुमनाम नै हुन्छ। मुगुको सदरमुकाम गमगढी बजारबाट 2 घन्टा गाडीमा र आधा घन्टा पैदल हिँडेर तातो पानी गुफा पुग्न सकिन्छ। नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020 लागि मुगुको तातो पानी गुफा पनि एक गन्तव्य स्थल बन्न सक्छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। मुगुको छायानाथ द्वारा नगरपालिका वडा नम्बर 13 लापुमा रहेको विद्यालयका विद्यार्थी भुइँमै पढ्न बाध्य छन्। नमुना आधारभूत विद्यालयको भवन तोकिएको समयमा निर्माण हुन नसक्दा कक्षा 3 बालबालिका चिसो भुइँमै पढ्न बाध्य बनेका हुन्। एक रिपोर्ट। छ
छायानाथ द्वारा नगरपालिका वडा नम्बर 13 रहेको नमुना आधारभूत विद्यालय निर्माणका लागि 15 लाख रुपियाँ रकम निकासा भइसकेको छ। शिक्षा कार्यालय मुगुले रकम दिए पनि भवनको छानासम्म बन्न सकेको छैन। आधा भागमा मात्र जस्ता पाता राखिएको छ। झ्याल र ढोका बनाउने काम पनि रोकिएको छ, जसका कारण चिसोमा पढ्न बाध्य छन् 27 बाल बालिका। विद्यालयमा खाने पानी र शौचालय पनि नभएको अभिभावकहरू बताउँछन्। बालबालिकाहरू चौरमा बाटो खेलेर धुलाम्मे भएर घर फर्किने गरेको अभिभावकहरूको गुनासो छ। टोयलेटको व्यवस्था पनि छैन, पानीको व्यवस्था पनि छैन, अनि नास्ताको व्यवस्था पनि छैन, अनि छापिया छैन। विद्यालय चाँडै निर्माण गर्नका लागि प्रधानाध्यापकले पनि प्रयास गरेको भए पनि सम्भव नभएको जनाइएको छ। विद्यालय निर्माण गर्न ल्याइएको सामान स्थानीयले आआफ्नो घरमा पुर्याएका छन्। विद्यालय प्रशासनले बजेट नभएका कारण निर्माण रोकिएको बताएका छन्। काम गर्नेले पनि दैनिक 2000 रुपियाँ दावी गर्ने गरेको विद्यालयले जनाएको छ। बल्ल नगरपालिकाले विद्यालय भवन निर्माणका लागि बजेट निकासा गर्ने प्रतिबद्धता जनाएको छ। अब भने विद्यालय भवन निर्माण लगायत अन्य भौतिक पूर्वाधार विकासका लागि बजेटको व्यवस्था गर्ने स्थानीय सरकार छायानाथ द्वारा नगरपालिकाका नगर प्रमुख हरिजन शाहीले बताउनु भएको छ। जस्तै लापुमा जतिवटा घरधुरी छन् ती सबै दलित बस्ती छन्। चुगामा जतिवटा बस्ती छन् ती जतिवटा घरधुरी छन् सबै चाहिँ दलित बस्ती छन्। त्यस्तै हामीले यो चुगा र यो लापुका दुईटा दलित बस्तीहरूमा हामीले विद्यालय भवन जुन जीर्ण अवस्था छन् त्यसलाई पुनर्निर्माण गर्ने। विद्यालय भवन निर्माण हुन नसके विद्यार्थीहरूले पढाइ छाड्ने क्रम बढ्नेमा अभिभावक चिन्तित छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। अब डिस्ट्रिक्ट न्यूज। सुनसरीको इनरुवा नगरपालिका वडा नम्बर 6 प्रदेश सरकारको लगानीमा 32 करोड लागतमा सडक कालो पत्रे हुने भएको छ। एक नम्बर प्रदेश सरकार मातहत रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 32,86,6,918 रुपियाँ छुट्याएपछि ढल नाला सहितको कालोपत्रे सडक निर्माणको कार्य अघि बढेको हो। सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस एकजुट हुनुको विकल्प नरहेको बताउनु भएको छ। धनुषाको सबैलामा शनिबार नेपाली काङ्ग्रेसका सत्याग्रही नेता बलराम नायकको श्रद्धाञ्जली सभामा बोल्दै सभापति देउवाले ओली सरकारले प्रजातन्त्रमाथि आक्रमण गरी सङ्घीयता मास्न खोजेको आरोप लगाउनु भयो। साथै हरेक आयोगमा एकलौटी गरेर ओली नेतृत्वको सरकारले शाही आयोग जस्तै बनाउन खोजेको आरोप समेत लगाउनु भयो। अब पर्वत जिल्लामै मृगौला बिमारीको निशुल्क डायलासिस गरिने भएको छ। चर्को शुल्क तिरेर काठमाडौँ पोखरा लगायतका सहरका अस्पतालमा गरिने डायलासिस जिल्लामै हुने भएपछि स्थानीय खुसी छन्। जिल्लामा मृगौला पीडितका बिरामी बढेको तर आर्थिक अवस्था कमजोर भएकाहरूलाई राहत हुने विश्वास लिएको छ। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग पिपिएल टी20 क्रिकेटको उपाधि चितवन राइनोजले जितेको छ। शनिबार भएको फाइनलमा विराटनगर टाइटन्सलाई 32 रनले पराजित गर्दै चितवनले उपाधि जितेको हो। गत वर्ष पहिलो संस्करणको फाइनलमा पोखरासँग पराजित भएको चितवनले यसपटक लिग चरणदेखि नै सबै खेल उपाधि नै जित्यो। 203 रनको लक्ष्य पछ्याएको विराटनगरले पुरा निर्धारित 20 ओभरमा 7 विकेट जाँदा सक्यो। यसअघि पोखरा रङ्गशाला क्रिकेट मैदानमा विराटनगर टाइटन्सले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा बलिङ गर्दै 5 विकेट गुमाएर 202 रन बनाएको थियो। यो जितसँगै चितवनले 27 लाख रुपियाँ र उपविजेता विराटनगरले 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्।
शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टार क्लबले दोस्रो जित दर्ता गराएको छ। शनिबार दशरथ रङ्गशालामा भएको खेलमा थ्री स्टारले विभागीय टिम एफिएफ क्लबलाई 1-0 गोलअन्तरले पराजित गरेको हो। थ्री स्टारको जितमा अनन्त तामाङले पहिलो हाफको 15 मिनटमा गरेको गोल नै निर्णायक बन्यो। उनले हेड मार्फत गोल गरेका हुन्। खेलको म्यान अफ द म्याच पनि अनन्त नै चुनिए। जितसँगै लिगमा 3 खेल खेलेको थ्री स्टारले 7 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा स्थान बनाएको छ। थ्री स्टार पहिलो खेलमा जाउला खेलसँग गोलरहित बराबरीमा रोकिँदा दोस्रो खेलमा भने विभागीय टिम पुलिस क्लब विरुद्धको खेलमा 1-0 गोलले विजयी भएको थियो। यता एफिएफले भने लिगमा दोस्रो हार बेहोरेको छ। एफिएफ 1 अङ्क सहित तालिकाको 12 स्थानमा रहेको छ। अब इन्टरनेसनल न्युज। इस्लामिक अतिवादी संगठन इस्लामिक स्टेट आइएसले नाइजेरियामा 11 जनाको घाँटी रेटेर हत्या गरेको दावी गरेको छ। हत्या गरिएका सबै इसाई धर्मावलम्बी रहेको र उनीहरूको हत्या घाँटी रेटेर गरिएको आइएसले दावी गरेको हो। आइएसको समाचार संस्था अबाकले सार्वजनिक गरेको भिडियोमा केही व्यक्तिको घाँटी छिनाउँदै गरेको देखाइएको छ। भिडियो 56 सेकेन्डको छ। मारिनेका बारेमा थप केही खुलाइएको छैन, तर उनीहरू सबै पुरुष हुन्। नाइजेरियाको उत्तर पूर्वी राज्य बोर्नोबाट अपहरण गरिएका ती व्यक्तिको हत्या बदलाका लागि भएको आइएसले बताएको छ। गएको अक्टोबरमा सिरियामा भएको आफ्ना सर्वोच्च नेता तथा प्रवक्ताको हत्याको बदला लिन 11 जनाको हत्या गरिएको आइएसले जनाएको छ। सो भिडियो बिहिबार सार्वजनिक भएको हो। भिडियोमा अज्ञात स्थानमा गोली हानेको आवाज आउँछ, त्यसपछि 1 जनामाथि गोली हानिन्छ र बाँकी 10 जनालाई भुइँमा लडाएर घाँटी काटेको देखिन्छ। सोमालियाको राजधानी मोगादिसुमा कार बम विस्फोट हुँदा 76 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। कर सङ्कलन केन्द्रलाई लक्षित गरी कार बम विस्फोट गराइएको प्रहरी र प्रत्यक्षदर्शीले जनाएका हुन्। विस्फोटमा बालबालिका सहित 100 बढी मानिस घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। उनीहरू सबैलाई स्थानीय अस्पतालमा उपचारका लागि लगिएको छ। केही घाइतेको अवस्था गम्भीर भएकालाई मृतकको संख्या बढ्न सक्ने पनि बताइएको छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले पनि लिएको छैन। रुसले ध्वनिभन्दा तीव्र गतिको उन्नत मिसाइलको पहिलो रेजिमेन्ट तयार गरेको छ। यसलाई रुसको उराल्समा परिचालन गर्ने सम्भावना रहेको बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक क्षमतायुक्त मिसाइल ध्वनिभन्दा 20 गुणा तीव्र गतिमा जान सक्ने र यसबाट अरू मुलुकभन्दा रुसलाई अगाडि लैजान मद्दत पुगेको बताएका छन्। मिसाइल प्रणालीलाई अरू कसैले पनि हराउन या पराजित गर्न नसक्ने खालको बनाइएको रुसी रक्षा मन्त्री सर्गेई सोइगुले दावी गरेका छन्। तर अमेरिका र चीनसँग पनि यस्ता मिसाइल भने रहेको बुझिएको छ। सन् 2018 डिसेम्बरमा गरिएको परीक्षणमा ती क्षेपास्त्रले 6,000 किलोमिटरसम्म प्रहार गरेको बीबीसीको समाचारमा उल्लेख छ। अन्तर्महादेशीय क्षेपास्त्रको टुप्पोमा राखिएको अभानगार्डले 2 मेगाटनसम्मको परमाणु अस्त्र बोक्न सक्ने जनाइएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले म्यानमारमा मुस्लिम रोहिङ्ग्या सहितका अल्पसङ्ख्यक पाँति भएको मानवाधिकार हनन विरुद्ध खेद व्यक्त गर्दै प्रस्ताव पारित गरेको छ। पारित भएको प्रस्तावले एउटा स्वतन्त्र अन्तर्राष्ट्रिय कार्यदलको निष्कर्षलाई उल्लेख गरेको थियो। कार्यदलको प्रतिवेदनमा म्यानमारका सुरक्षा फौजले गरेको समग्र मानवाधिकार हनन एवं दुर्व्यवहारलाई अन्तर्राष्ट्रिय कानुनका आँखामा अत्यन्तै जघन्य अपराध भनिएको छ। 193 सदस्यमध्ये 134 देशले प्रस्तावको पक्षमा मतदान गरेका थिए। 9 जनाले विपक्षमा मतदान गरे भने 28 देशहरूले मतदानमा भाग लिएनन्। राष्ट्रसङ्घ महासभाको प्रस्ताव कानुनी रूपमा बाध्यकारी नहुने भए पनि त्यसले विश्वको धारणाको प्रतिनिधित्व गर्ने ठानिन्छ। प्रस्तावमा म्यानमारलाई ती अल्पसङ्ख्यकमाथि घृणा फैलाउने गरी भएका काममा प्रोत्साहन बन्द गर्न समेत भनिएको छ। बौद्ध मार्गी बाहुल्य रहेको म्यानमारमा सन् 2017 गरिएको सैन्य कारवाहीमा 1,000 रोहिङ्ग्या मारिनुका साथै 7,00,000 भन्दा बढी देश छाडेर छिमेकी बङ्गलादेश पुगेका थिए। म्यानमारले भने अतिवादी जोखिमसँग जुधिरहेको बताउने गरेको छ। अब सुरेन्द्र कठेलका साथमा फटाफट न्यूज।
तोकिएको समयमा नारायणगढ मुङलिङ सडकको काम सकिएन, थप दुई साता सडक बन्द हुने। म्याग्दीको गुइँठे भिरको सुक्खा पहिरो रोकिएन, कालीगण्डकी नदीबाट वैकल्पिक ट्र्याक। चिसो बढेसँगै हुम्लामा रुगाखोकीको समस्या बढ्दै स्वास्थ्य चौकीमा बिरामीको चाप। पार्टीको केन्द्रीय कार्य समितिको निर्णयप्रति कसैले विमति राख्नुपर्ने कारण नभएको नेता प्रकाश शरण महतको भनाई, सबैको भावना समेटेर महाधिवेशन तोकेको दावी। वर्तमान सरकार अधिनायकवादतर्फ उन्मुख रहेको काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिको आरोप, सरकार विरुद्ध एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड। सर्लाहीका किसानहरूले माइतीघर मण्डलामा दिए धरना, चिनी मिल बन्द गर्ने चेतावनी। भोजपुरको ऐतिहासिक टक्सार बजार सुनसान, पुराना कलात्मक शैलीका घरहरू भत्कने अवस्थामा। भ्रमण वर्ष सफल पार्न सहयोग गर्न पर्यटन मन्त्री योगेश भट्टराईको आग्रह, विदेश स्थित कूटनीतिक नियोगबाट कार्यक्रम सञ्चालन भइरहेको जानकारी। पाल्पाका किसानहरू सुन्तला खेतीमा व्यस्त, मनग्ञ आमदानी गर्दै। वन पूर्वाधार विकासमा समृद्धिको आधार भएको वन मन्त्री शक्तिबहादुर बस्नेतको भनाई, विकासको बाधक नसम्झन आग्रह। ओखलढुङ्गामा पुननिर्माण अन्तिम चरणमा, 35 वडामा पुननिर्माण सम्पन्न। मुगुमा अन्तर विद्यालय अतिरिक्त प्रतियोगिता, 600 भन्दा बढी विद्यार्थी सहभागी। उरुग्वेमा पिठो भन्दै कोकिनको तस्करी, बरामद कोकिनको मूल्य $1 अर्ब। र सोमालियामा कार बम विस्फोट, 20 जनाको मृत्यु। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। नेपाल ट्रस्टको जग्गा यति समूहलाई लिजमा दिने निर्णय कानून समस्त भएको, प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, ट्रस्टको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता। कङ्ग्रेसको विवाद सतहमा, संस्थापन र इतर समूहको छुट्टा छुट्टै भेला, असन्तुष्ट पक्ष भन्छ केन्द्रीय समिति बैठकको निर्णय मान्दैनौ। पार्टीको वैधानिक हैसियत के हुन्छ, यो एउटा संकट, पार्टी संकटमा पर्छ कि पर्दैन। लोड सेडिङ नभए पनि बेला बखत बत्ती जाँदा सर्वसाधारण हैरान, विद्युत प्राधिकरण भन्छ संरचना सुधारका कारण आपूर्तिमा समस्या। अप लाइनहरू चाहिँ जोड्नको लागि पनि त चाहिँ समय समयमा सटडाउन लिएर हामीले कामहरू गर्न परिरहेको हुन्छ। मुगुको छायानाथ रारा नगरपालिका भित्रैको विद्यालयमा छैन भवन, कक्षा 3 सम्मका बालबालिका चिसो भुइँमा पढ्न बाध्य। टोयलेटको व्यवस्था पनि छैन, पानीको व्यवस्था पनि छैन, अनि नास्ताको व्यवस्था पनि छैन, अनि छापिया छैन, घेरबार छैन। र पोखरा प्रिमियर लिग दोस्रो संस्करणको उपाधि चितवनलाई विराटनगर 32 रनले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै, यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।